दिन पछि निकले भनेर चाहिँ खुसी लागिरहेछ भ्लगिङ गर्न पाउँदाखेरि हजुरहरूको माया चाहिँ चाहिएको छ होइन, साथ सपोर्ट चाहिएको छ होइन। सो त्यही हो, अलिकति मिहिनेत गर्नेहरूलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो, भ्लगिङ गर्नलाई पैसा चाहियो, पेट्रोल हाल्नु पऱ्यो, घुम्न जानु पऱ्यो होइन, अनि गरे हो त्यस्तो पनि नगरे होइन, गरे हो अब नसकिने भनौँ न होइन। एउटा कस्तो हो भने नेपालमा चाहिँ पैसा हुने पैसा हुनेहरूले मात्र गर्छ भन्ने चाहिँ धारणा होइन, मसँग मेरो दिमागमा चाहिँ सेट भइसक्यो होइन। राम्रो राम्रो ठाउँहरू हेर्नको लागि त अब चाहियो नि त, पैसा बिना त केही गर्न सकिँदैन रहेछ होइन, कि देशै छोडिदिनु पऱ्यो होइन। आशा गर्दैछु तपाईँहरूलाई सन्देश छ, मलाई पनि आरामै छ है। धेरै दिनपछि भ्लगिङ गर्दैछु है। सो अहिले कति बज्यो, 12:55:56 भयो। सो लेट्स गो है गाइज, आज हल्का रमाइलो सर्ट भिडियो लिउँ। सो धेरै दिन भयो है ननिस्केको, भ्लगिङ नगरेको, छोड्यौँ कि भनेर बसिरहेको थिएँ होइन, सकिनँ होइन। नर्मल नर्मल भए पनि भ्लग दिउँ न होइन। अनि यसको चाहिँ रियालिटी के, किन छोडौँ भनेर लाग्यो भने होइन, म नेपालको हितमा चाहिँ होइन भ्लगिङ भनेको चाहिँ होइन पैसावालाहरूले मात्रै गर्ने भन्ने चाहिँ यो प्रुभै भइसक्यो होइन। लाइक हल्का हामीलाई पनि सपोर्ट पायो भने हामीले पनि होइन जेन्युन भिडियो बनाउँछौँ कि होइन। त्यो चिजलाई चाहिँ मान्छेहरूले त्यति हेर्दै हेर्दैन रहेछ होइन, नर्मल्ली अब कि त काण्डै चलाउनु पर्ने रहेछ होइन। 2 वर्षभरिमा चाहिँ मैले यति पैसा खर्च गरेँ होइन, क्यामरा स्यामरा होइन, लाइक हुन्छ नि काम छोडेर भिडियो बनाउन गइयो होइन। एउटा चाहिँ कस्तो भने गोर्खे राइडरले पनि भनेको थियो नि त, गोर्खे राइडर त अहिले इन्डियामा गएको छ होइन। सो उहाँले पनि भन्नुभएको थियो नि त, गोर्खे ब्रदरले पनि, नेपालबाट इन्डिया जानु त सम्झिने भन्ने बित्तिकै त्यो मेरो त्यो सम्झिने पानी सम्किने भन्ने बित्तिकै होइन, मेरो भएको अलिअलि भएको इच्छा पनि मऱ्यो कि। नेपालमा त भ्लगिङ गर्न सकिरहेको छैन होइन, अब इन्डियाजनलाई त्यत्रो झमेला लिएर होइन, लाइक हुन्छ नि हामीले पैसा गर्न सक्दैन कि, मैले चाहिँ सक्दिनँ, अब अरूले सक्छन् होला होइन, म चाहिँ त्यो लेभलमा छैन होइन सिधै कुरा, किनभने आफ्नो भित्रको कुरा भन्नलाई चाहिँ हामी लाज मान्नु हुँदैन होइन। अब पहिला त काम हुन्थ्यो, अलिअलि घुमघाम हुन्थ्यो, अहिले त काम पनि होइन पनि त्यति छैन, बेरोजगारै भन्दा हुन्छ, लाइक बेरोजगारै छु होइन। तर एउटा कुरा हेर, मैले त्यत्रो भनौँ होइन हिजोले देखेको थिएँ कि पहिलाको वर्ष मुक्तिनाथ जाँदाखेरि होइन, त्यस्तो पहिरो आउने टाइममा हामी त्यस्तो टाइममा रिस्क लिएर होइन तपाईँहरूको लागि भनेर गएर भिडियो बनाएर आयौँ होइन। तर जम्मा 1500 आउँदाखेरि मलाई त्यतिखेर नै अलिकति डिमोटिभेट त भइसकेको थियो होइन। नेपालमा चाहिँ कस्तो छ भने चाहिँ अहिले चल्ने भनेको त कि होइन भनिरहेको छ नि, अब धेरैले पनि नोटिस गरे नै होला नि। तर हाम्रो भ्लगिङ लाइन चाहिँ सुधार्न जरुरी छ होइन। सो गाइजहरू सपोर्ट भनेको रियल भ्लगरलाई चाहिँ दिनुपर्छ होइन, जो चाहिँ जसको चाहिँ ब्याकग्राउन्ड अलिक लो छ होइन, जो चाहिँ मिहिनेत गरिरहेको छ होइन, उनीहरूलाई चाहिँ दिनुपर्छ होइन। आज के हो, आज सब भक्तपुरको सब प्रहरी दाजुभाइ चाहिँ निस्किनु भएको छ क्या मामाहरू। हाम्रो दत्तात्रेय मन्दिर खाली खाली खाली, भ्लग त अब नदिने नै भनेर सोचिरहेको थिएँ कि, म त हार खाए जस्तो नै भइरहेको थिएँ। तै पनि अब नर्मली अलिअलि थोरै थोरै अब यसो फाटाफुटो केटाहरूले बोलाउँछ होइन, जान्छु भ्लग भिडियोहरू बनाउँछु हल्का होइन, 10-15 मिनटको। तर त्यो खासै लङ टुरहरू चाहिँ अब म प्रिफेयर गर्न सक्दिनँ होला, 2 बाइक बनाऊ होइन, कहिले यो बनाऊ कहिले, अब अलिअलि भाइले पैसा त पठाइरहेको हुन्छ बाहिरबाट होइन, सबै यसमै खर्च गरेर चाहिँ होइन, आफूलाई के त होइन, आफूले त्यत्रो मिहिनेत गरेर दुःख गरेर के पनि छैन होइन। ठिकै छ गाइज होइन, एक दिन सपोर्ट पाउने आशमा चाहिँ थोरै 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 भिडियो बनाउँदै गर्छु, मेरो पुरानो भिडियोहरूलाई पनि यसो गरेर चेक गरिदिनु होला होइन, सुरुबाट मेरो मेहनतहरू देख्छ, अनि 10K पछि चाहिँ मेरो लाइफ स्टोरी नै भन्छु भने कि, मान्छेको लाइफमा चाहिँ यतिसम्म पनि हुँदो रहेछ कि होइन, लाइक भनौँ न यतिसम्म पनि होइन दुःख पीडाले घेर्दो रहेछ कि होइन, पटक पटक कि एकचोटि मात्र हेर्न होइन। मलाई त भगवान् छ भन्ने पनि लाग्दैन यार, कस्तो भनेको अहिले त। सो हाम्रो
WhatsApp को हिरो पनि जान्छु भनेको थिए है खै साले जाने भने आनन्दले बसिरहन्छ ऊ यसले गर्यो यो वास गर्न लाउनु बरु उठाइ धुने उठाइ ह ए ब्याट्री पनि एकचोटि चार्ज गरिदियो भन हेर न ल यो अस्तिदेखि भइरहेको छ कि बिहान निकाल्नै हुँदैन खै मान बगा अहिले भर्खर पो भएर बिहान भएछ नि कि ए सरी सो गाइजहरू म चाहिँ यतिकै जान्छु अब केटाहरूलाई बाइक छोडेर है यो स्टार्टिङ हुनु पनि अघि पनि म गाह्रो मानिरहेको थिएँ होइन सो भाइले हेरिदिन्छ है भाइ हाम्रो वेल भाइ यो त सर्भिसिङ पनि टाइम हुनुलाई होला सर 1400 कतिमा गऱ्यो भने दुई सय 1500 गरौँ न होला 1500 गरेपछि सो अब म कसको पछाडि बस्ने खै हेरौँ एउटा ट्राइपोड लिएर आउनुपर्ने रहेछ है सो लेटको आज चाहिँ यसरी जाने म होइन यसरी सो आज चाहिँ हामी पछाडि बसी बसी यसरी जाँदैछौँ होइन यसको चाहिँ फ्री रे यो हेलमेट लगाएर चाहिँ फर्स्ट यसरी पछाडि बसेर चाहिँ भ्लगिङ गर्नु पनि बगाल मजा आउँदैछ गाइड अब हामी जाने भनेको तेलकोटको 2D झर्नामा जानु लागेको छौँ अब नौ दिन चाहिँ दिँदैन हेरौँ है त्यहाँ त पार्किङ पनि उठायो भने जस्तो छ नयाँ समाचार होइन गाइडहरू हेरौँ त्यहाँ गएर गाइडहरू अहिले त पुरा गेट सेट लगाएर है पुरा अब के गर्न होला हो थाहा छैन उता 2D झर्ना चाहिँ जानु मिल्दैन हामी माथिबाट जानु ट्राई गरिरहेको छौँ माथिबाट जानुपर्छ अब त्यहाँबाट पनि जानु मिलेन भने घरतिर जान्छौँ के भन्ने होइन यहाँबाट उता माथि माथिबाट जानु मिल्छ कि हिँडेर माथिबाट टाढा हुँदैन कि त्यो टाइम धेरै टाढो छैन हिँडेर गयो भने 10-15 मिनट लाग्ला सो एउटा खानेपानीको कि अविश्वास छ त्यहाँबाट हिँडेर जानु मिल्छ 10-15 मिनट है सो बाइकहरू यहाँ पार्किङ गर्दैछौँ अब यहाँबाट तल जाने जस्तो लागिरहेको छ मलाई है सोधौँ अब कहाँबाट जाने हो थाहा भएन मलाई यहीँबाट कतैबाट जानु मिल्छ है त्यो झर्ना सो लेट्सको सो गाइज अब हामी चाहिँ यसरी आएको छौँ है यो कुन चाहिँ ठाउँ हो यार यहाँ त पुरा पहिरो गएछ नि फुटबल ग्राउन्ड जानु लागेको छ यार ओए सो यहाँ त फुटबल ग्राउन्डै भाषिन लागेको अवस्था है संरक्षण गर्नु पऱ्यो हाम्रो देशका युवाहरू कहाँ गएर खेल्छन् मलेसिया दुबई कतारमा गएर खेल्छन् होइन संरक्षण गर्नु जरुरी छ फाइनली बाटो देखियो त्यहाँबाट जाने रहेछ है सो धेरै टाढा त छैन होला 10-15 मिनट होला है यहीँबाट जाने हो तल सो लेट्स गो जम्मै धेरै भयो बाहिर नआएको भ्लगिङ नगरेको होइन कस्तो कस्तो लागिरहेछ कि अनौठो सो गाइजहरू धेरै चाहिँ होइन थोरै थोरै हिँड्नु पर्दो रहेछ है रमाइलो ठाउँ है धेरै दिनपछि निक्ल्यो भनेर चाहिँ खुसी लागिरहेको छ भ्लगिङ गर्न पाउँदाखेरि हजुरहरूको माया चाहिँ चाहिएको छ होइन साथ सपोर्ट चाहिएको छ होइन सो त्यही हो अलिकति मिहिनेत गर्नेहरूलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो होइन यस्तो हिस्ट्री हेर्ने हो भने होइन अब 2 वर्षदेखि मैले पनि गरेर आएको हो मैले पनि धेरै पैसा खर्च गरेँ होइन लाइक गोब्रो भने गोब्रोको अर्को एक्सेसरीहरू भयो होइन ट्राइपोडहरू चाहियो हामीलाई होइन भ्लगिङ गर्नलाई पैसा चाहियो पेट्रोल हाल्नु पऱ्यो घुम्नु जानु पऱ्यो होइन अनि गरे हो त्यस्तो पनि नगरे होइन गरे हो अब नसकिने भनौँ न होइन एउटा कस्तो भयो भने नेपालमा चाहिँ भ्लगिङ पैसा हुनेहरूले मात्र गर्छ भन्ने चाहिँ धारणा होइन मसँग मेरो दिमागमा चाहिँ सेट भइसक्यो होइन अब त्यही हो अब हजुरहरूको साथ सपोर्ट चाहिन्छ होइन माया गरिदिनु पऱ्यो मेरो नयाँ नयाँ भ्लग हेर्नको लागि चाहिँ होइन राम्रो राम्रो ठाउँहरू हेर्नको लागि त अब चाहियो नि त पैसा बिना त केही गर्न सकिँदैन रहेछ होइन कि देशै छोडिदिनु पऱ्यो होइन सो सोध्दैछु है अब के हुन्छ लाइफमा हेरौँ है अगाडि बढ्दै जाउँ सो आजको चाहिँ झर्ना चाहिँ हामी अब 2D झर्नामा गएर देखाउँछौँ 2D हामी पहिला पनि आइसक्यौँ तर हिँडेर चाहिँ फर्स्ट टाइम हो जङ्गलको बाटो भ्यू चाहिँ बाबालाई गाइस रोज आते है इस उम्मीद पे आज जीतेंगे कल जीतेंगे परसों जीतेंगे रोज हारते हैं अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ मुझे नहीं पता बस क्लिक हो जाना चाहिए अब मैं भी जा रहा हूँ मुझे पार्क में स्टंट्स मारने जाना है गाइस जरूर हामी घुमेर आयौँ है अलिअलि भिडियोहरू बनायौँ सो अब फर्किनु लागेको छौँ घरमा बाइक साइक वास गर्न छोडेको थियो ब्याट्री पनि अलिकति थिएन नि त भाइकै बाइकमा गएको थियो
सबैहरू घर फर्किँदैछु। आजको सर्ट भिडियोतिर गरेको छु है, राम्रो लाग्यो भने सपोर्ट गरिदिनुहोस् है, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। त्यही भन्दा आजको भ्लगिङ गर्छ है, राइट आउट राइट साइड भन्दा हाम्रो नेपाली हो गाइस।